अब हाम्रो जर्नी यहाँबाट सुरु हुन्छ होइन स्कुटरमा सरदा यो स्कुटरले पनि धेरैवटा राइड गर्ने भयो है ओके ल आविष्कार ब्रो एन्ड मी हियर सो लेट्स स्टार्ट द जर्नी यहाँबाट फर्स्टमा हामी गोठमा जान्छौँ गोठाटारमा त्यहाँ साथीको स्टुडियोमा मेरो मेमोरी कार्डहरू छ त्यसलाई दिनु पर्नेछ त्यसपछि हामी त्यहाँबाट हाँसेकोबाट हामी एउटा सल्लाहगारी निस्केर त्यहाँबाट जान्छौँ यो अहिले बागमती कोरिडोर भनेर खतरा भएको छ कि यो हेर न बाटोहरू है यस्तो मजा आउँछ मलाई यसो सोच्यो बेलुकातिर कहिले कहीँ आएर यताबाट फोटोग्राफीहरू गरौँ जस्तो लाग्छ क्या यस्तो दामी हुन्छ नि मर्निङतिर हिँड्नलाई तर के गर्ने यहाँ धेरै कामको कारणले गर्दाखेरि अहिले यो इन्जोयहरू नै लिनै भएको छैन क्या यहाँ फिल गरेर बस्ने हो नि त होइन फिल गरेर बस्नै भएको छैन भने कहिलेकाहीँ यस्तो हुन्छ क्या काम गरेर पैसा त कमाइन्छ होइन तर त्यो लाइफको तिमीले भनेर बाटोहरू मिस हुँदाखेरि चाहिँ कस्तो कता कता नमजा लागिराखेको हुन्छ क्या के हामीले लाइफ साँच्चीकै बाँचिरहेछौँ त जस्तो फिल हुने क्या होइन यहीँ छोडेछ भन्छ त अघि हाम्रो नम्बर दिनुहोस् त सो गट आवर मेमोरी कार्ड ब्याग होइन कस्तो यार मेमोरी कार्ड पनि अस्ति अस्ति कहिले छोडेको होइन बल्ल बल्लमा होइन टुक लङ टाइम होइन अस्ति पनि आएको थिएँ म होइन अनि आज चाहिँ है सो अब हुन त यो मेमोरी कार्डमा उयो नोट गर्नु रेकर्ड होइन मसँग अर्को पनि मेमोरी कार्ड दुइटा छँदैछ बट ब्याकअपमा त राख्नु पऱ्यो नेटफ्लिक्स होइन केही समस्या आइहाल्यो भने त कहाँ के गर्नु त्यही भएर अलवेज प्रिपेयर हुनुपर्छ त्यो कुरामा होइन सो अब यहाँबाट हामी लाग्छौँ मान्नु पऱ्यो भने चाहिँ लास्टै भिजो हुन्छ है यही हो हाम्रो प्रार्थना भनेको चाहिँ आज पानी नपरोस् भन्ने हो हाम्रो पानी परेन भने त हाम्रो झर्ने सुपरमै भइहाल्छ है हामी तोकिएको समयभन्दा पनि अगाडि सक्छौँ हामी त्यहाँको ठाउँ तपाईँहरूलाई एउटा कुरा भन्छु ल खुसुक्कै यो आविष्कारको मजा लास्टै गनाइरहेछ क्या यस्तै तरिका हो भने त राइड गर्नै गाह्रो हुन्छ नि यार यात्रा नै जोर हुन्छ नि त्यही भएर कतै रोकेर यो मान्छेको लागि एउटा मोजा चाहिँ खत्रै किन्नुपर्ने भएको छ हेरौँ कता पसल छ त्यता किनौँला हामी फलफुल पसलमा घर सोध्ने हो क्या मजा छ भने त्यस्तो जस्ट टु यो फेसनमा जाने हो तिम्रो लागि मात्रै हो नि त जस्ट टु हो नि त मलाई त केही चाहिएन यो मजा अलिक महँगो पर्ने पसल जस्तो छ है के गर्नु मजाले ल ल ओहो कडा कडा मैयाहरू छ त्यहाँ ओ सरी कम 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 यो माथिको पुलमा हिँड्न जाने होस् आविष्कार कस्तो छ मजा आउँछ होला है मलाई क्या मजा लाग्यो हिँड्नु मन लागिरहेछ क्या ओके स्योर ल एक दिन आउँछ भने तर आज भाइ हुन त हामीसँग टाइम त छ अहिले पनि भयो भने हो ल ल ल ल ओके छ मजा गरायो आविष्कारको मजा गरायो भनेर टाइटल हुन्छ है ल होइन लास्ट गराइरहेको होइन त्यो बेला मेरो भएको थियो आज एकपल्ट तिम्रो भयो तिमीले त्यो बेला हुँदैन भनिरहेको थियो
सो हामी यहाँ चाहिँ मोजा किन्नलाई हैन केटोले अब मोजा किन्ने हो यस्तो डुङ डुङ्टी गनाइराको मोजा लाएर यो साँच्ची हो क्या के ढाट्ने यार तिमीलाई यो सिस्टरलाई सोध्नु सिस्टरलाई सोधी हुन्छ के भयो सिधै अट्याक होइन अब पुरानो सिधै छ नयाँलाई दुई जोर भोग यार आविष्कार ल मोजा किन्दैछौँ बनेपामा आइपुग्यौँ हामी होइन अहिलेसम्म त राइड ठिकै भइरहेको छ तर आइदिनु न पछि चाहिँ के हुन्छ सो मजा किन्दैछौँ दुइटै लानुपर्छ उसलाई चाहिँ मलाई चाहिँ एउटा अहिले लाउने एउटा स्टकमा राख्ने होइन मजा किनेर कस्तो अनुभव हुँदैछ एकदम रिलिफ अनुभव भयो अब मलाई तिमीलाई त होइन मलाई चाहिँ रिलिफ अनुभव हुन्छ नि अघिसम्म डुङ डुङ्ती गराएर यहाँ नाकै बन्द नाकै जाम होला जस्तो भएको थियो अब उसलाई होइन मलाई चाहिँ रिलिफ अनुभव भएको छ अब उसले मजा चेन्ज गर्छ त्यसपछि हामी फेरि सरल र आफ्नो गन्तव्यतिर होइन ल डुलिगलमा नि यस्तो ज्याकरान्डाको फुलहरू फुलेर छ है यो पर्पल कलर वाओ यार यो फिल क्या दामी हेर यहाँ त है ओ बप्पाल यार रगडा ठाउँ रहेछ मजा लाग्यो है हामीले डुलिगलमा एकजना मान्छेले पनि भेट्यो तर त्यो मान्छेको नम्बर चाहिँ हाम्रो आविष्कारको सम्बन्ध हो होइन सम्बन्धमा चाहिँ भन्दाखेरि आएर मलाई सम्बन्धै सो हामी चाहिँ धुलीखेलको अलिक तलतिर रोक्यौँ यहाँ चाहिँ अलिकति गाडी गाडी पनि रहेछ हरियाली पनि छ अब यहाँ चाहिँ हाम्रो एउटा विशेष काम हुन जाँदैछ है हाम्रो आविष्कार ब्रोको मजा परिवर्तन हुन जाँदैछ यो गनाउने मजा अब यो कुनातिर थ्रो हो त्यसपछि नयाँ मजा लागेपछि त केटा फेरि हिरो हो नि त होइन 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 मतलब नगनाउने मजा लागि त हिरो हो नि त केटा ल मजा परिवर्तन हुँदैछ है यहाँबाट के अरे शुभमुहुर्त गर्न एउटा ब्राह्मणलाई बोलाउनु न अब के गर्नु त यार अनि शुभ मुहुर्त गर्नको लागि त यहाँ त खास त पण्डितै छ ए यार यति गनाइरहेको छ यो क्यामेरा कसो भनेको यहाँ भ्युअरहरूलाई पनि गनाइरहेको होला क्या हाम्रो केटाहरूलाई पनि मोजा हेरेरै थाहा हुन्छ क्या यहाँ मोजा कस्तो छ त्यो मोजा कराउँछै कराउँदैन भनेर क्या ल मोजा सनक्क चेन्ज गर पानी पनि भएको भए त खुट्टा धुनु हुन्थ्यो नि केटो अहिले मोजा नलाऊ यार त्यो जुत्ता मात्रै लाऊ अर्को धुन मिलेको भए खतरा हुन्थ्यो क्या मोजालाई अब उता सुरु र फालिदिन्छ ल स्पिड ए ए मोरा यार उता फाल न यार यतामा फाल्छ यार सो एयरपोर्ट पनि रेडी भइसकेको छ त्यस्तो गराएको थिएन बुढाले धेरै कसरी भनेको अघि हामी क्याफेमा बनाउ बस्दा पनि डुम डुम्फी तिमीलाई त्यत्तिकै मैले चेन्ज गर भन्छु त यार मोरा ल वाट एभर है अब जे होस् नयाँ मजा लाग्यो केटा हिरो भनिहाल्यो अब यहाँ एयरपोर्ट छ एउटामा मैले एउटा कानमा म लाउँछु एउटा कानमा आविष्कारले लाउँछु त्यसपछि मिठो मिठो रोमान्टिक गीतहरू सुन्दै बाटोको यात्रा अगाडि बढाउनु पर्छ ए के हो बाटो हिँड्दाखेरि पनि होइन हिरो भनेर हिँड्ने नि हाम्रो आविष्कार कडा छ क्या ल लगाउँ त चस्मा पनि ढल्काइहालौँ अनि त्यसपछि हामी अब ल लागौँ है